Hello, namaste. Welcome to the best preparation, a YouTube channel for learning English language. To subscribe this channel, please visit YouTube, search the best preparation. When it opens, please click on the subscribe button and notification bell. Thank you. Now, let's see today's lesson. Guessing the meaning. Your topic naya cha. And these extracts I have taken from Cambridge book. Okay? Guessing the meaning. Meaning patta lagaune. Athawa कुनै कुरा पढिरहेको बेला नरोकिने सबै शब्द जानेको हुन्छ भन्ने छैन तर त्यसको मिनिङ गेस गरेर भए पनि त्यसको मिनिङ नियर मिनिङ त पत्ता लगाउन सकिन्छ कसरी पत्ता लगाउन सकिन्छ त डिफिकल्ट टेक्स्टहरू कसरी पढ्ने कसरी जान्ने भन्ने अथवा कसैले बोलेकोमा पनि कुनै शब्द अप्ठ्यारो बोलेको छ भने त्यसको सेन्स कसरी बुझ्ने त्यसको मिनिङ के होला भनेर कसरी थाहा पाउने यो कुराहरू नै आजको लेसनमा पर्छ र यो लेसन हेर्ने बित्तिकै धेरै अप्ठ्यारो रहेछ भनेर छोडिहाल्नु पनि हुँदैन अब धेरै बेसिक लेभलको भ्युअर्सहरू हुनुहुन्छ मलाई थाहा छ उहाँहरूलाई डिफिकल्ट हुन्छ तर डिफिकल्ट हुँदाहुँदै पनि हेऱ्यो भने केही न केही आइडिया आउँछ ए इङ्ग्लिसमा खासमा यस्तो रहेछ मैले एउटा डिफिकल्ट भिडियो पनि हेरेको थिएँ मिनिङ त यसरी पो बुझ्नुपर्ने रहेछ भन्ने कुरा ज्ञान होस् भन्ठानेर लिएर आएको हुँ त्यसमा पनि आइल्स रिडिङ अथवा आइल्स प्रिपेयर गरिरहनु भएको पिटिई प्रिपेयर गरिरहनु भएको भ्युअर्सहरूको लागि त यो त धेरै राम्रो हो रिडिङमा यस्तै हुन्छ त्यहाँनिर अब वान नम्बरमा हेरौँ है यहाँ डिफिकल्ट वर्डहरूलाई चाहिँ मैले येल्लो कलर दिएको छु आई वाज अब्लिभियस द्याट राम वाज इल एन्ड इन द हस्पिटल थ्याङ्क्स फर लेटिङ मी नो आई गो एन्ड सी हिम टमरो यस्तो लेखेको रहेछ ओके अथवा कसैले तपाईँलाई यसो भन्यो आई वाज अब्लिभियस द्याट राम वाज इल एन्ड इन द हस्पिटल यहाँसम्म त के भनेको हो भन्ने कुरा बुझिएको छैन होइन अब्लिभियस भनेको छ आई वाज अब्लिभियस भनेको त म अब्लिभियस थिएँ भनिहाल्छ के थिएँ भन्न खोज्या हो भन्ने बुझिएको छैन तर अझै बुझ्नुहोस् अझै सुन्नुहोस् अझै पढ्नुहोस् त थ्याङ्क्स फर लेटिङ मी नो मलाई जानकारी दिएकोमा मलाई थाहा गराएकोमा भनेकोमा धन्यवाद मैले थाहा पाएकोमा धन्यवाद तपाईँले थाहा दिनुभयो मलाई त्यसको लागि तपाईँलाई धन्यवाद भनेपछि त कुरो के रहेछ त भन्दा अब्लिभियस भनेको त थाहा नहुनु जानकारी नहुनु ज्ञान नहुनु त्यसको बारेमा थाहा नपाउनु भनेको जस्तो थाहा नपाएको अवस्था जानकारी नभएको अवस्थालाई नि अब्लिभियस भनेको रहेछ भन्ने चाहिँ कसरी थाहा भयो भन्दा थ्याङ्क्स फर लेटिङ मी नो मलाई थाहा दिनुभएकोमा धन्यवाद भनेपछि त अनअवेर थिएँ मलाई थाहा थिएन अब्लिभियस थिएँ भनेको रहेछ आइल गो एन्ड सी हिम टमरो म भोलि गएर उसलाई भेट्नेछु भनेको छ हेर्नेछु अब यहाँ अब्लिभियस भन्ने वर्डको मिनिङ कसरी पत्ता लाग्यो कुरा बुझ्नुभयो कि भएन होला आई वाज अब्लिभियस द्याट राम वाज इल एन्ड इन द हस्पिटल
राम बिरामी भएर अस्पतालमा छ भन्ने मलाई थाहा नै थिएन. Oblivious थिएँ म. Thanks for letting me know. मलाई थाहा दिएकोमा धन्यवाद भनेपछि Oblivious भनेको थाहा नपाएको अवस्था रहेछ. अब यो मात्रै हेर्दा त बुझिँदैन, तर यस्तै चार पाँचवटा एक्सर्साइजहरू हेरौँ त अनि बुझिन्छ. ओके, यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ सेडेन्ट्री भन्ने वर्ड चाहिँ डिफिकल्ट वर्ड छ है. सेडेन्ट्री पनि भन्छ, सेडेन्टेरी पनि भन्छ यसलाई. सेडेन्ट्री, सेडेन्ट्री भनेको के हो अहिलेसम्म थाहा छैन. सेडेन्ट्री लेखेको छ. अब हेर्नु, हार्ट डिजिज अकर्स मोर अफन इन पिपल. हार्ट डिजिज चाहिँ धेरै जसो ती मान्छेहरूलाई लाग्छ हु लिड सेडेन्ट्री लाइफ, जो चाहिँ सेडेन्ट्री लाइफ बिताउँछन्, जो चाहिँ सेडेन्ट्री लाइफ बिताइरहेका हुन्छन् तिनीहरूलाई चाहिँ यो हार्ट डिजिज लाग्छ अरे. अब सेडेन्ट्री भने कस्तो रहेछ भन्ने बुझिएन अहिलेसम्म, अझै हेरौँ अनि बुझिन्छ, अझै सुनौ. It occurs less often in people who get physical exercise every day. र यो दिनै फिजिकल एक्सर्साइज भइरहने मान्छेहरूमा कम लाग्छ अरे. भनेपछि सेडेन्ट्री भनेको कस्तो रहेछ त, फिजिकल एक्सर्साइज नहुने, शारीरिक कसरत नहुने, बसेर गरिरहने काम, एकै ठाउँ बसिरहनु पर्ने काम, त्यसलाई पो सेडेन्ट्री लाइफ भन्दो रहेछ. कसरी थाहा भयो भन्दा, इट अकर्स लेस अफन इन पिपल हु गेट फिजिकल एक्सर्साइज एभ्री डे. ओके, फेरि हेर्नुपर्छ. सेडेन्ट्री भनेको कस्तो हो त, हार्ट डिजिज अकर्स भनेको मुटु रोग लाग्छ भन्ने. हार्ट डिजिज अकर्स मोर अफन, धेरै जसो, मोर अफन इन पिपल हु लिड सेडेन्ट्री लाइफ, जो सेडेन्ट्री लाइफ बिताउँछन्. अहिलेसम्म बुझिएन के रहेछ त, इट अकर्स लेस अफन, तर यो मुटु रोग चाहिँ अलिक कम लाग्छ, कसलाई, इन पिपल हु गेट फिजिकल एक्सर्साइज एभ्री डे, जसले दिनदिनै शारीरिक कसरत हुन्छ जसको, तिनीहरूमा कम लाग्छ. भनेपछि यो सेडेन्ट्री भनेको शारीरिक कसरत नहुने खालको जसको जीवन हुन्छ, दिनभरि एकै ठाउँ बसेर काम गर्नुपर्ने खालको, त्यस्तोहरूलाई लाग्दो रहेछ. सेडेन्ट्री भनेको फिजिकल एक्सर्साइज नहुने अवस्था, नहुने अवस्था, नहुने जीवन ज जसको हुन्छ त्यो सेडेन्ट्री लाइफ रहेछ. ओके, यसरी सेडेन्ट्रीको मिनिङ हेऱ्यो हामीले, सेडेन्टरी पनि भनिन्छ. ओके, इन मे, अब यहाँनेरि इन्डोमेन्ट, इन्डोमेन्ट भनेको छ. इन्डोमेन्ट भने के हो थाहा छैन, तर यो हेरेर पढेर अथवा सुनेर बुझ्नै पर्ने हुन्छ. जस्तो इन मेनी पुअरर कन्ट्रिज, धेरै जसो गरिब देशहरूमा, द इन्डोमेन्ट फर इम्पोर्टेन्ट प्रोग्राम्स इन पब्लिक हेल्थ कम्स फ्रम वेल्थियर नेसन्स अर थ्रु द वर्ल्ड ब्याङ्क. हेर्नु त, इन्डोमेन्ट भने के रहेछ, धेरै जसो गरिब राष्ट्रहरूमा इन्डोमेन्ट चाहिँ, जस्तो इम्पोर्टेन्ट प्रोग्राम्स इन पब्लिक हेल्थ, जनस्वास्थ्य सम्बन्धीका महत्त्वपूर्ण कार्यक्रमहरूमा इन्डोमेन्ट चाहिँ कहाँबाट आउँछ अरे, कम्स फ्रम वेल्थियर भनेको धनी, वेल्थीबाट वेल्थियर भएको, वेल्थियर नेसन्स भनेको धनी राष्ट्रहरूबाट आउँछ, कि त थ्रु द वर्ल्ड ब्याङ्क, कि त वर्ल्ड ब्याङ्कबाट आउँछ. भनेपछि त इन्डोमेन्ट भनेको पैसा हो कि
आर्थिक सहयोग सहयोग पैसा हो भनेर हामीले गेस गर्छौं र त्यो मिल्छ इन मेनी पुअर कंट्रीज द एन्डोमेन्ट फर इम्पोर्टेन्ट प्रोग्राम्स इन पब्लिक हेल्थ कम्स फ्रम वेल्थियर नेसन्स अर थ्रु द वर्ल्ड ब्याङ्क इन्डोमेन्टको मिनिङ पनि यसरी क्लियर हुन्छ इन्डोमेन्ट भनेको के रहेछ फाइनान्सियल सपोर्ट रहेछ मनी रहेछ पैसा नम्बर फोर यहाँ अब्स्ट्याकल्स भन्ने एउटा डिफिकल्ट शब्द छ के रहेछ अब्स्ट्याकल्स भनेको तपाईँ रिडिङ गरिरहनु भएको छ बिचमा अब्स्ट्याकल्स भन्ने आइदियो के हो के हो तर पढ्दै जानुभयो भने बुझ्नुहुन्छ आफै अ नम्बर अफ अब्स्ट्याकल्स स्ट्यान्ड इन द वे अफ प्लान्स टु इम्प्रुभ हेल्थ केयर इन द पुअर कन्ट्रिज अफ द वर्ल्ड संसारका गरिब राष्ट्रहरूमा होइन हेल्थ केयर इम्प्रुभ गर्ने बाटोमा चाहिँ धेरै अब्स्ट्याकल्सहरू प्रशस्तै अब्स्ट्याकल्सहरू देखा पर्छन् उभिन्छन् भनेको छ के रहेछ यो अब्स्ट्याकल्स भनेको अफ दिज तिनीहरू मध्ये भनेपछि त्यही अब्स्ट्याकल्सहरू मध्ये पर्ह्याप्स द मोस्ट बेसिक प्रब्लम इज द ल्याक अफ क्लिन सेफ ड्रिङ्किङ वाटर अफ दिज अब्स्ट्याकल्स आउँछन् ती मध्ये सायद बेसिक समस्या भनेको सुरक्षित पिउने पानीको अभाव सुरक्षित र सफा पिउने पानीको अभाव हो भनेपछि प्रब्लम भन्ने शब्द दियो यहाँ तिनीहरू मध्ये मुख्य प्रब्लम चाहिँ सुरक्षित सफा पिउने पानीको अभाव नै हो भनेपछि अब्स्ट्याकल्स भनेको त प्रब्लम्स रहेछ नि त समस्याहरू प्रब्लम्सलाई नै अब्स्ट्याकल्स भनेको रहेछ कसरी थाहा भयो भन्दा अ नम्बर अफ अब्स्ट्याकल्स स्ट्यान्ड इन द वे अफ प्लान्स टु इम्प्रुभ हेल्थ केयर इन द फोर कन्ट्रिज अफ द वर्ल्ड अफ दिज यी मध्येको भनेको ती अब्स्ट्याकल्स मध्ये पर्ह्याप्स सायद द मोस्ट बेसिक प्रब्लम इज द ल्याक अफ क्लिन सेफ ड्रिङ्किङ वाटर भनेपछि बेसिक प्रब्लम भन्नु र प्रब्लम र अब्स्ट्याकल्स भनेको एउटै रहेछ प्रब्लम्सलाई नै अब्स्ट्याकल्स भनेर भनेको रहेछ यसरी केस गर्न सकिन्छ फाइभ नम्बरमा हेरौँ त आई बाउट अ मोनिटर यस्टरडे हिजो मैले एउटा मोनिटर किने बट वेन आई कनेक्टेड इट टु माई कम्प्युटर जब मैले यसलाई कम्प्युटरमा कनेक्ट गरेँ आई फाउन्ड द्याट मैले पत्ता लाएँ कि इट वाज म्याल फङ्सनिङ हेर्नु त इट वाज म्याल फङ्सनिङ मैले हिजो एउटा मोनिटर किनेँ जब मैले त्यो मोनिटर मेरो कम्प्युटरमा कनेक्ट गरेँ मैले के थाहा पाएँ भने यो म्याल फङ्सनिङ रहेछ म्याल फङ्सनिङ भने के हो बुझिएन यहाँनेरि तर अझै पढ्नु अझै सुन्नु आई रिटर्न्ड इट टु द सप फर अ रिप्लेसमेन्ट द्याट वर्क्स पर्फेक्टली राम्रो काम गर्ने खालको यसको सट्टामा दिनुहोस् भनेर मैले पसलमा फिर्ता गरेँ भनेपछि राम्रो काम गर्ने दिनुहोस् भन्नुको मतलब म्याल फङ्सनिङ भनेको त नराम्रो काम गर्ने नट गुड नट वर्किङ खालको रहेछ अथवा ह्याभिङ सम प्रब्लम्स समस्या परे भएको काम नगर्ने रहेछ कसरी थाहा भयो भन्दा आई रिटर्न इट टु द सप मैले पसलमा फिर्ता गरेँ फर अ रिप्लेसमेन्ट मलाई अर्को दिनु पर्यो द्याट वर्क्स प्रोपरली
जसले राम्रोसँग काम गरोस् भनेपछि म्याल फङ्सनिङ भनेको राम्रोसँग काम नगर्ने बिग्रेको होइन बिग्रेको समस्या भएको डिफेक्टिभ खालकोलाई म्याल फङ्सनिङ भनेको रहेछ. ओके नाउ इट्स भेरी डिफिकल्ट लेसन लेट्स सी अगेन फेरि एकपल्ट हेरौँ है. Oblivious भन्ने शब्द छ यहाँ. आई वाज oblivious that Ram was ill and in the hospital. Thanks for letting me know. I'll go and see him tomorrow. Ram बिरामी छ बिरामी भएर अस्पतालमा छ भन्ने कुरा मलाई थाहा थिएन. Oblivious थिएँ म. Thanks for letting me know. मलाई थाहा दिनुभएकोमा धन्यवाद. आई विल गो एन्ड सी हिम टुमारो म भोलि गएर उसलाई भेट्नेछु. हार्ट डिजिज अकर्स मोर अफन इन द पिपल हु लिड सेडेन्ट्री लाइफ. इट अकर्स लेस अफन इन पिपल हु गेट फिजिकल एक्सर्साइज एभ्री डे. सेडेन्ट्री भनेको एकै ठाउँ बसेर गर्ने खालको जहाँ चाहिँ शारीरिक कसरतै हुँदैन त्यस्तोलाई सेडेन्ट्री भनेर भन्दो रहेछ. इन मेनी फोरन कन्ट्रिज द इन्डोमेन्ट फर इम्पोर्टेन्ट प्रोग्राम्स इन पब्लिक हेल्थ कम्स फ्रम वेल्थियर नेसन्स अर थ्रु द वर्ल्ड ब्याङ्क. इन्डोमेन्ट भनेको फाइनान्सियल सपोर्ट रहेछ. A number of obstacles stand in the way of plans to improve healthcare in the poorer countries of the world. Of these, perhaps the most basic problem is the lack of clean, safe drinking water. Obstacles भनेको problems रहेछ. I bought a monitor yesterday, but when I connected it to my computer, I found that it was malfunctioning. I returned it to the shop for a replacement that works perfectly. Okay, that's the end of this short video. यस्तो अलि difficult खालको तर अलि advanced levelमा बढी काम लाग्ने बुझ्यो भने त basic levelमा पनि काम लाग्ने खालको video हो यो. अब यसमा तपाईँहरूले के कमेन्ट गर्नुहुन्छ त्यही अनुसार मैले अरू भिडियोहरू बनाउने गरेको छु. जहिले पनि मैले चाहिँ भ्युअर्सहरूको कमेन्टलाई रेस्पेक्ट गर्ने गरेको छु. उहाँहरूले दिएको सल्लाह जस्तो बिलोङ टु भनिरहनुहुन्थ्यो धेरैले भन्ने बित्तिकै मैले बिलोङ टुको भिडियो बनाएर योभन्दा अगाडि अपलोड गरिहालेँ है. त्यसरी नै तपाईँहरूकै सल्लाह अनुसार भिडियोहरू अपलोड गर्दै जाने हो. अब अलि एडभान्स लेभलको भिडियोजहरू इङ्ग्लिस कसरी बुझ्ने भन्ने भिडियोजहरू भन्नुभएको थियो त्यो अनुसार पनि यो बनाएको हुँ. थ्याङ्क्स फर वाचिङ दिस भिडियो. प्लिज डोन्ट फर्गेट टु सेयर द भिडियो लाइक एन्ड कमेन्ट एन्ड आई होप यु हेभ अलरेडी सब्सक्राइब द च्यानल. नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब द च्यानल. Thanks again for watching this video. See you next time. Bye-bye.